हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि छिट्टो मिठो बनेर तयार हुने सोयाबिनको ग्रेभी तरकारी लिएर आएकी छु। छिट्टो बनेर तयार हुने यो रेसिपी बनाउन सुरु गरौँ। यो रेसिपी बनाउनका लागि सबैभन्दा पहिला हामीले सोयाबिनलाई भिजाउनु पर्ने हुन्छ। त्यसको लागि मैले एउटा बाउलमा 100 ग्राम सोयाबिन राखेँ। अब यो सोयाबिनमा मनतातो पानी राख्दैछु। मैले यहाँ 100 ग्राम सोयाबिन लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार सोयाबिनको क्वान्टिटी घटिया बढी गर्न सक्नुहुन्छ। अब भने यो सोयाबिनलाई छोपेर 5 मिनेटको लागि भिज्न दिने। 5 मिनेट जति यसलाई भिजाइसकेपछि यसलाई चेक गरौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ सोयाबिन राम्रोसँग भिजेर एकदमै सफ्ट भइसकेको छ। सोयाबिन यतिको राम्रोसँग भिजिसकेपछि मैले यहाँ सबै सोयाबिनको पानी निचोरेर यसलाई एउटा बाउलमा राखेँ। अब यो सोयाबिनलाई म्यारिनेट गर्नको लागि सानो चम्चाको लगभग 1 चम्चा जिरा र धनियाको मिक्स पाउडर राखेँ। त्योसँग यसमा राखेँ थोरै बेसार। अब भने यसमा राख्ने स्वादअनुसार नुन राखिसकेपछि अब भने यसमा राखेँ मैले सानो चम्चाको 1 चम्चा कश्मिरी लाल मिर्च। यो धेरै पिरो हुँदैन तर यसले राम्रो कलर दिन्छ। हजुरले आफ्नो स्वादअनुसार राख्नुहोला। यति राखिसकेपछि सानो चम्चाको आधी चम्चा अदुवा र लसुनको पेस्ट राख्ने। अब अदुवा र लसुनको पेस्ट राखेसँगै यो सबै सामग्रीलाई सोयाबिनमा राम्रोसँग मोलेर मिक्स गरिदिने। यतिको मिक्स गरिसकेपछि अब यसलाई म्यारिनेट हुनको लागि केही बेर छाडिदिने। यो म्यारिनेट हुँदै गर्दा यसलाई चाहिने अरू सामग्री तयार गर्नेछौँ। अब भने हामीले सोयाबिनको ग्रेभी बनाउनको लागि चाहिने सामग्री तयार गर्नेछौँ, जसको लागि हामीलाई चाहिन्छ प्याज। प्याजलाई मैले यहाँनिर यसरी काटेर लिएकी छु। मैले यहाँ 2टा मिडियम साइजको प्याज लिएकी छु। त्यो सँगसँगै मैले यहाँ 5वटा जति मिडियम साइजको टमाटरलाई पनि काटेर लिएकी छु। सबैभन्दा पहिला हामीले प्याजलाई पिसेर तयार गर्ने। आलु युज नगर्ने हुँदा हामीले चाहिँ यहाँ प्याज र टमाटरबाट यसमा रहेको ग्रेभी तयार गर्नेछौँ। प्याज यतिको तयार भइसकेपछि अब मैले यहाँ टमाटरलाई पनि पिसेर प्युरे बनाएँ। यो तयार भइसक्यो। अब हामीले अघि मोलेर राखेको सोयाबिन भुट्ने। त्यसको लागि मैले एउटा प्यान बसालेँ। प्यानमा राखेँ तेल। ग्यासको हिटलाई राखिदिने हाईमा। तेल राम्रोसँग तातेपछि यसमा राखिदिने सोयाबिन। सबै सोयाबिन राखिसकेपछि अब यसलाई लगातार चलाउँदै 2 देखि 3 मिनेट मात्र भुट्ने, जबसम्म यसको हल्का कलर चेन्ज हुँदैन। हजुरले देख्न सक्नुहुन्छ यसलाई मैले जम्मा 3 मिनेट भुटेँ। यसको कलर यतिको चेन्ज भएपछि अब भने यो सोयाबिन तयार भइसकेको छ। अब हामी ग्रेभी बनाउन सुरु गरौँ। त्यसको लागि मैले एउटा भाँडा बसालेँ। अब यो तातेको भाँडामा राख्ने तेललाई राम्रोसँग तात्न दिने। तेल राम्रोसँग तातिसकेपछि यसमा राख्ने सानो चम्चाको आधी चम्चा जिरा राम्रोसँग फुराइसकेपछि यसमा राखेँ मैले 2टा सुकेको खुर्सानी, 2टा तेजपत्ता, सानो दालचिनीको टुक्रा, 2टा ल्वाङ र 2टा सुकमेल। यसलाई अब एकैछिन भुट्ने। केही बेर यसलाई पाक्न दिइसकेपछि अब यसमा राख्ने अघि पिसेको प्याज राखेसँगै ग्यासको हिट चाहिँ मिडियममा राख्ने र यसलाई राम्रोसँग चलाएर भुट्ने। केही बेर प्याजलाई यतिको भुटिसकेपछि अब भने यसमा राख्ने अदुवा र लसुनको पेस्ट। मैले यहाँ सानो चम्चाको 1.5 चम्चा राखेँ। अदुवा र लसुनको पेस्टलाई पनि राम्रोसँग चलाएर प्याजसँग भुट्ने। यसरी अदुवा र लसुनको पेस्टलाई प्याजसँग राम्रोसँग भुटिसकेपछि अब भने यसमा राख्ने बेसार राखेसँगै यसमा राख्ने सानो चम्चाको 1 चम्चा जिराको धुलो, त्यसै गरी सानो चम्चाको 1 चम्चा रातो धुलो खुर्सानी, सानो चम्चाको 1 चम्चा धनियाको धुलो। यो सबै मसला राखिसकेपछि अब हामीले ग्यासको हिटलाई चाहिँ लोमा राखिदिने। अब यो मसलालाई केही सेकेन्ड राम्रोसँग चलाएर भुट्ने। केही सेकेन्ड मसला हामीले यतिको भुटिसकेपछि अब यसमा राखिदिने तयार गरेर राखेको टमाटर प्युरे राखे सँगसँगै यसमा राखिदिने स्वादअनुसार नुन राखेपछि अब टमाटर प्युरेलाई मसलासँग केही बेर यसरी चलाएर गरिदिने मिक्स। यतिको मिक्स गरिसकेपछि ग्यासको हिटलाई लो टु मिडियममा राख्ने। यसलाई छोपेर हामीले 3-4 मिनेट राम्रोसँग पाक्न दिने। यसरी छोपेर पकाउँदा चाहिँ राम्रोसँग टमाटर पनि गल्छ र मसलाहरू पनि राम्रोसँग पाकेर तयार हुन्छ। 3 मिनेट जति यसलाई छोपेर पकाएपछि अब भने यहाँ मसला र टमाटर पाकेर तयार भइसकेको छ। यसलाई चलाइदिउँ। यतिको चलाइसकेपछि यसमा राखिदिने हामीले भुटेर तयार गरेको सोयाबिन राखेसँगै ग्यासको हिटलाई हल्का बढाइदिने, मिडियममा राख्ने। अब यो सोयाबिनलाई चलाएर 1 मिनेट जति राम्रोसँग यो मसलामा मिक्स गरेर पकाउने। यसरी 1 मिनेट जति चलाएर यसलाई मसलासँग भुटिसकेपछि अब भने यसमा राखिदिने पानी ग्रेभीको लागि। मैले यहाँनिर कपको 2 कप पानी राखेँ। हजुरले आफ्नो आवश्यकता अनुसार धेरै या थोरै राख्न सक्नुहुन्छ। पानी राखिसकेपछि यसलाई एकचोटि मिक्स गरिदिने। अब भने यसमा राखिदिने सानो चम्चाको आधी चम्चा गरम मसला।
गरम मसला राखिसकेपछि यसलाई ढाकेर एकदमै लो हिटमा 10 मिनेट पाक्नको लागि छाडिदिने। 10 मिनेट जति चाहिँ यो पाक्दाखेरि भित्रसम्म मसला पसेर एकदमै जुसी बनेर तयार हुन्छ हाम्रो यो सोयाबिनको तरकारी। हजुरले देख्न सक्नुहुन्छ हेर्दै खाउँ खाउँ लाग्दो हाम्रो यो सोयाबिनको ग्रेभी तरकारी बनेर यहाँ तयार भयो। हजुरलाई आजको रेसिपी कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला। यस्तै नयाँ नौलो अनि युनिक रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।